ल आज मेरा प्यारा दर्शकवृन्दहरू आज हामी यो जाल्पा चोकमा छौँ। जाल्पा चोकमा यी नौलो दुईजना युवाहरू देखा परेको छ। मैले पनि उहाँलाई आज मात्र देखेको होइन, त्यसकारण उहाँलाई परिचय लिँदै उहाँको आफ्नो भावना चाहिँ म यहाँहरू सामी पस्कन चाहन्छु। धन्यवाद। एकचोटि यहाँको परिचय दिनु। हजुर नमस्ते, मेरो नाम चाहिँ मोहन सिंह, घर चाहिँ मेरो गोदाम। हाल चाहिँ यता अब 4-5 महिना अनि यतै बस्नु सँगै बसेर होइन, म अब भाइहरूसँगै बसेँ होइन। अब काम विशेषले यो काठमाडौँ के को लागि छिर्नु भयो होला? काम विशेष चाहिँ अब त्यही हो, म चाहिँ ब्याचलर गरिरहेको छु। हजुर, उहाँहरू चाहिँ कोरियन गर्दै हुनुहुन्छ यतातिर। कता कुन बाहिर विदेशमा? उहाँ चाहिँ विदेशको लागि गएको थियो। म चाहिँ कुन देशको लागि? कोरिया। हजुर, दक्षिण कोरिया। हजुर उत्तर कोरियाले त माग्दैन, माग्ने त दक्षिण कोरिया त महिनाको 2 लाख तलब छ अरे होइन? हजुर 2 लाख 2 लाख समथिङ हुन्छ भन्छ सुनेको। अब त्यस्तो दक्षिण कोरिया गएको मान्छे त भेटाएको छैन मैले। अनि यो नेपालमा भाइले के गरेर हुनुहुन्छ? म चाहिँ ब्याचलर गरिरहेको छु, ब्याचलर पढ्दैछु म चाहिँ यता। अब सँगसँगै अब खासै त्यसो जब त गरिरहेको छैन, खोजीमा छु भनौँ न। यी भाइ चाहिँ दक्षिण कोरिया जाने? हजुर, दक्षिण कोरिया जाने हो। यो एकचोटि परिचय पनि दिनु। मेरो नाम पवन सिंह, घर चाहिँ पश्चिम कति नम्बर कुन जिल्ला कुन? हजुर, पश्चिम कति नम्बर जिल्ला कुन? पश्चिम सँगै हो। सँगै हो। हजुर, पटाङ। अनि खासै चाहिँ अहिलेको युवाहरू आफ्नो देशमा केही गर्ने खोज्दैन, विदेशतिर हानिन्छन्। किन? कसैको लहैमा लागेर हो कि विदेशमा के छ, नेपालमा के छैन? अब त्यो कुरामा चाहिँ सबभन्दा ठुलो असर गर्ने ऊ चाहिँ करप्सन। नेपालमा करप्सन छ है, मेन पोइन्ट भनेको करप्सन छ नेपालमा होइन। भ्रष्टाचार धेरै भयो एउटा कुरा। अनि अर्को कुरा भनेको पढेका युवाहरूले चाहिँ रोजगारको अवसर चाहिँ एकदम निम्न पायो। त्यही पनि पाएको युवाहरूले नि, पाउने युवाहरूले नि अवसर भइहाल्यो नि। पावर, पैसा अनि माथिल्लो क्षेत्रतिर भएका मान्छेहरूले मात्रै आफ्नो मान्छे तान्ने लगायतका कुराहरूले गर्दा नेपालमा भएका युवाहरूले अब धेरै जस्तो खाडी मुलुकतिर गइरहेछन्, जानुपर्ने बाध्यता भइरहेछ होइन। अनि अर्को कुरा भनेको अब यता को व्यवस्था कस्तो भयो भने करप्सन। मेन कुरा करप्सन हो। जहाँ विकास हुनुपर्ने हो, जुन क्षेत्रमा विकास हुनुपर्ने हो त्यसमा भएन। शिक्षामा लगानी भएन, स्वास्थ्यमा लगानी भएन। अनि अब भनौँ न कम्पलसरी आवश्यकताहरूमा लगानी गर्न सकेन है सरकारले। कम्पलसरी आवश्यकताहरू पुरा गर्न सकेन हो। त्यो कारणले अब बेरोजगार भएर नेपालमै बसेर भाइहरू दक्षिण कोरिया गएपछि चाहिँ भ्रष्टाचार रोक्छ यस्तो हो। त्यो कुरा सही हो, भ्रष्टाचार रोक्दैन। तर भन्छ नि एउटा कुरा, अब हामी दक्षिण कोरिया गएपछि के हुन्छ भने आफ्नो फ्यामिली चाहिँ सही हिसाबले पाल्न सक्छ। यो देशसँग सरकारै रहेन क्या। अनि कस्तो भयो भने अब यहीँ अड्किएर के हुन्छ भने लागेपछि हुन्छ नहुने होइन। नेपालमा त्यो व्यवस्था नहुँ भएको भन्ने चाहिँ मिल्दैन। किनकि गर्नेहरूले धेरै गरिरहेछन्, किनहरूले केही गरेर जीविकाहरू पनि गरिरहेछन् होइन। आफ्नो सिट होइन। तर अब सबैको परिस्थिति पनि एउटै बन्दैन। कसैले कुनै परिस्थितिले गुर्सिरहेको हुन्छ, कसैलाई कुनै परिस्थिति गुर्सिरहेको हुन्छ। अब यतै बसेर केही सानोतिनो व्यापार बिजनेस गरेर बसाउन भने पनि त्यस्तो अवस्था छैन होइन। के हुने हुन्छ अनि युवाहरू धेरै जस्तो युवाहरू चाहिँ त्यही कारणले विदेशी भएको छ। अनि भाइको पढाइ कतिसम्म? मेरो चाहिँ ब्याचलर। हजुर, कुन फ्याकल्टी? ब्याचलर सेकेन्ड इयर। कुन फ्याकल्टी? कमर्स? हजुर, एजुकेसन। के भन्नु? एजुकेसनमा ब्याचलर गर्नुभयो होइन। अनि त्यसमा मेजर होला नि? मेजर सब्जेक्ट चाहिँ मेरो पपुलेसन हो। पपुलेसन मेजर विषय सब्जेक्ट लगेर मैले पढेको। किनकि अब अरू त केही गर्न नसके पनि
अब नेपालमा बसिएछ भने नेपालमा केही गर्न सकिएछ भने अब साना साना बालबच्चाहरूलाई पढाएर केही त गर्न सकिन्छ त्यति टिचिङ गरेर नि जीविका उपार्जन चाहिँ गर्न सक्ला भन्ने हिसाबले मात्र भनौँ न अब विदेशै जाने उद्देश्य चाहिँ मेरो छैन है खासमा म विदेशको मेरो लक्ष्य पनि छैन नेपालमा केही तर चाहिँ भन्ने विदेशमै होइन विदेशमै गएरै मात्र चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन हुन्छ भनेर बस्नु कि यतातिर पनि अब मौका अथवा अपर्च्युनिटी यता पनि एउटा विद्वानले के भन्छ भने वेयर देयर इज डिफिकल्टी देयर इज अपर्च्युनिटी। अब यो भन्ने गर्दाखेरि तपाईँ शिक्षाकै विषयमा ब्याचलर गरिसकेका अथवा गर्दै अथवा केही न केही भइराखेको अवस्थामा शिक्षाको नीति अथवा तपाईँले शिक्षामा कुन नीति र के गरेर हुन्छ जस्तो लाग्छ? शिक्षामा नीति कस्तो छ भने सर तपाईँको नेपालमा के भइदियो भने अब शिक्षाको नीति भन्दा नेपालमा शिक्षाको स्तर एकदम खस्क्यो। सरकारी विद्यालयहरूमा यिनीहरू ठुला व्यक्तिहरूको आँखा गएन मेन कुरा है। शिक्षालाई व्यवसायीकरण गरियो नेपालमा शिक्षालाई एकदम व्यवसायीकरण गरियो। निजी विद्यालयहरू भए निजी विद्यालयहरूमा बढी ध्यान आकर्षण भयो सरकारी विद्यालयहरूमा ध्यान आकर्षण भएन। मेन कुरा शिक्षाको स्तर उन्नतिमा खस्नु भनेको मेन कारण त्यो हो है। निजी विद्यालय किन आकर्षण अरू ध्यान आकर्षण भएको चाहिँ पाइयो र सरकारी विद्यालयमा ध्यान आकर्षण भएको कसरी पाए कसरी मूल्याङ्कन गर्नु हो? त्यो मूल्याङ्कन कसरी गरिन्छ भने निजी विद्यालयमा पढेको विद्यार्थीले र सरकारी विद्यालयमा पढेको विद्यार्थीको जीवनस्तर फरक हुन थाल्यो मेन कुरा है। जस्तै म चाहिँ बच्चादेखि सरकारीमा पढेको हेर्नु है गाउँमै पढेँ गाउँमै म सरकारी विद्यालयमा पढेर अहिलेसम्म पढिरहेको छु त्यो हुने हुँदा। तर म पनि पहिला बोर्डिङमा पढेको भए तर योभन्दा केही मेरो भनौँ न नलेज चाहिँ बढी हुन्थ्यो कि भन्ने बोर्डिङमा पढेको मान्छेको चाहिँ नलेज कहाँ कुन विधामा कसरी चाहिँ भरि भयो र सरकारीमा पढेको मान्छेको के आधारमा कहाँ केमा कमजोरी भयो केमा चाहिँ कमजोरी भन्नुहुन्छ भने सरकारीमा के भइदियो भने व्यवस्था भएन। के व्यवस्था कसो हुनुपर्ने? सरकारीमा कस्तो व्यवस्था भएन भने अब एजुकेसनका कुराहरू भए पाठ्य पुस्तकका कुराहरू भए पाठ्य सामग्रीका कुराहरू भए टेक्नोलोजी भएन। अनि अर्को कुरा कस्तो हुन थाल्यो भने सरकारी त हो सरकारी जब भन्यो शिक्षकहरूले नि अलि अवहेलना सबै त्यस्तो हुन्छ भन्ने हुँदैन। तर कुनै कस्तो हुन लाग्यो भने हुन थाल्यो भने अब अवहेलना हुन थाल्यो अलिकति भनौँ न। अब सरकारी विद्यालयमा अर्को कस्तो हुन थाल्यो भने आफ्नो आसेपासेहरूलाई जागिर लाउने निजी तरिकाले क्या। अनि अर्को कस्तो हुन थाल्यो भने अब हाम्रो ग्रामीण विकटको कुरा गर्नु पर्दाखेरिमा कस्तो छ भने यातायातको असुविधा भयो शैक्षिक सामग्री समयमा नपुग्ने भयो। जस्तै हाम्रो वैशाखमा नयाँ वर्षमा शैक्षिक सत्र सुरु हुन्छ असार साउनसम्म पुस्तक पुगेको हुँदैन सरकारी विद्यालयमा। अनि के पढ्ने त अनि 3-4 महिना पढिसक्छ के पढ्ने अनि 2-3 महिना पढ्ने बित्तिकै तपाईँको कुरामा चाहिँ सरकारी विद्यालयमा शिक्षा सामग्री चाहिँ ढिलो पुग्ने भयो अनि चाहिँ निजी विद्यालयमा शिक्षा सामग्री चाहिँ छिटो टाइममा समयमै पुगेको पाइयो होइन। त्यसमा चाहिँ ल त्यो शिक्षा सामग्री एउटा एक ठाउँमा छ होइन। तर चाहिँ विद्यार्थीले निजी विद्यालयमा पढेका विद्यार्थीले के कस्ता कुराहरू चाहिँ प्रगति गरे र सरकारी स्कुलमाले के कस्ता चाहिँ कुरा प्रगति गर्नु सकेन यो पनि प्रश्न पार्छ। प्रगति भन्ने कुरा त सरकारीमा पढ्नेले नि प्रगति नगरेको भन्ने छैन है सर। खासमा मान्यता होइन हरेक कुराहरू सरकारी पढेकोले त्यति कमजोर चाहिँ छैन मेरो बुझाइमा है। सरकारीमा पढेकोले नि गर्नुपर्ने कुराहरू गरिरहेको हुन्छ। तर कुरा के हो भने निजीमा पढेको हुने के हुन्छ भने सबै जस्तो है तपाईँको एउटा बच्चा जन्मिने बित्तिकै लालन पालन होइन सबै कुराहरू पाएको बच्चा र अलिकति कमजोर लालन पालन पाएको बच्चाको जीवनशैली फरक हुन्छ नि हो। त्यो पनि त्यस्तो क्या। सानै क्लासदेखि राम्रो स्कुलमा पढ्यो राम्रो पाठ्य राम्रो स्कुल भन्दाखेरि राम्रो स्कुलबाट दिएको आउटपुट के हो? हजुर राम्रो स्कुलबाट दिएको चाहिँ प्रगति रिजल्ट के हो? रिजल्ट भनेको सक्सेस छिटो हुन्छ क्या लाइफमा। अरू त केही हुन सक्दैन तर सक्सेस हुन्छ अलिकति उसले बुझ्नुपर्ने कुराहरू सबै बुझ्या हुन्छ। अब के निजी विद्यालयमा पढ्नेले के पुरा
कि जम्मै बुझेको हुन्छ भनेर पाइयो पाइएन भन्ने प्रश्न पार्दैन। निजी विद्यालयमा कस्तो हुन्छ भने शैक्षिक सामग्रीहरू सबै हुने भयो, टेक्नोलोजीहरू पुगेको हुने भयो। अनि अर्को कुरा के हुने भने परिवारको पनि ध्यान राख्नु हुने हो। किन त्यहाँ मैले पैसा तिरेको छ, मेरो बालबच्चालाई फी तिरेको छ, त्यसलाई अलिकति बढी गराउनु पऱ्यो भन्ने हुने भयो। त्यो हुने हुँदा पनि अलिकति विद्यार्थीको पनि के हुन्छ, मैले पैसा तिरेको छु त्यही भएर अहिले मैले पढ्नुपर्छ भन्ने भावना हुन्छ। सरकारीमा के भन्छ, सरकारी त हो आज स्कुल नजा भन्यो, आज गएन, पछिल्लो दिन गयो हो। त्यो हुने हुँदा विद्यार्थीको शैक्षिक स्तर चाहिँ खस्यो क्या एकदम। पास त भयो, पढ्नु त पऱ्यो, तर जति हुनुपर्ने हो त्यति ज्ञान उसमा अझ यो प्रश्न भएन। निजी विद्यालयमा पढ्नेको जीवनस्तर उकासियो होइन, अनि सरकारी स्कुल बसेको विद्यार्थीको चाहिँ खस्यो भन्नुभयो होइन। त्यो खस्यो के कहाँनिर खस्यो, अनि निजी विद्यालय कहाँनिर चाहिँ उँभो लाग्यो, यस्तो कसरी उँभो लाग्यो? निजी सरकारीमा पढ्ने स्टुडेन्टको जीवन खस्यो चाहिँ म भन्न मिल्दैन। किनकि सरकारीमा पढ्नेले नि ठुलो टप पोस्टमा अनि अहिले काम गरिरहेको छ। किन भन्नुहुन्छ भने सरकारीमा पढ्नेले नि गर्नेले गराएको। यही काठमाडौँको कुरा गर्नुहुन्छ भने सरकारी र निजीमा फरक छैन है। विकट भेटको कुरा गर्दैछु म, जो रिमोट युवर कम्पेरिजन विथ रिमोट एरिया गभर्मेन्ट स्कुल एन्ड यो काठमाडौँमा चाहिँ अब सरकारी र निजीमा त्यति फरक छैन। किनकि यो विकसित अलिकति के हिसाबले विकास भएको छ नि त। हरेक कुराहरू, एजुकेसनका कुराहरू, स्वास्थ्य, शिक्षा सबै कुराहरू यहाँ ठिक छ, अलिअलि ठिकै छ। अब विकट